रेडियो कान्तिपुर, रेडियो राष्ट्रको मन्त्रीमण्डल पुनर्गठन, नेकपा महासचिव पौडेललाई अर्थमन्त्रीको जिम्मेवारी, संचार तथा सूचना प्रविधि मन्त्रालयमा पार्वत गुरुङ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 2638 जनामा कोरोना संक्रमण पुष्टि। 70% कोरोना संक्रमित काठमाडौँ उपत्यकामा, संक्रमितको लापरवाहीका कारण संक्रमण भयावह बन्दै। रेडियो कान्तिपुर आजबाट 23औं वर्षमा प्रवेश। आगामी दिनमा पनि श्रोताको रोजाई र विश्वासको कसीमा खरो उत्रिने प्रण। दोस्रो पटक कोरोना भाइरसको संक्रमण भएकी नेदरल्यान्ड्सकी एक महिलाको मृत्यु। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वती। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीमण्डल विस्तार र केही मन्त्रीको जिम्मेवारी हेरफेर गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार संविधानको धारा 76 उपधारा 9 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्रीमण्डल विस्तार, जिम्मेवारी हेरफेर र कार्यविभाजन गरेको उल्लेख छ। पुनर्गठित मन्त्रीमण्डलमा नेकपा महासचिव विष्णु पौडेलले अर्थमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। यसअघिका अर्थमन्त्री युवराज खतिवडाले 6 महिनाभित्र संसद सदस्य बन्न नसकेपछि राजीनामा दिनुभएको थियो। नयाँ मन्त्रीमण्डलमा उप प्रधानमन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिएको छ। उहाँले सम्हाल्दै आएको रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले राख्नु भएको छ। यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हालेका पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ। उहाँले सम्हालेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा लीलानाथ श्रेष्ठलाई दिइएको छ। सहरी विकास मन्त्रालयको जिम्मेवारी कृष्ण गोपाल श्रेष्ठलाई दिइएको छ। अन्य मन्त्रालयमा पुरानै मन्त्री छन्। पछिल्लो 24 घण्टामा मुलुकभर थप 2638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै संक्रमितको संख्या 117,996 पुगेको बताउनुभयो। काठमाडौँ उपत्यकामा मात्र थप 1403 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 996, ललितपुरमा 305 र भक्तपुरमा 102 जना संक्रमित देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सक्रिय संक्रमितको संख्या पनि 36,367 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,174 जना संक्रमणमुक्त भएसँगै मुलुकभर संक्रमणमुक्त हुनेको संख्या 80,000 नाघेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण 675 जनाको ज्यान गएको छ। यसैबीच ललितपुर महानगरपालिकाको वडा नम्बर 29 वडाभित्रका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको निशुल्क कोरोना बिमा गरेको छ। वडाध्यक्ष गणेश महर्जनका अनुसार 64 जना ज्येष्ठ नागरिकको वडाले निशुल्क कोरोना बिमा गरेको हो। ज्येष्ठ नागरिकमा चाँडो संक्रमण फैलिने भएकाले हरेक व्यक्तिको 1,00,000 रुपियाँ बराबरको बिमा गरेको र बिमा कार्य आगामी चैतसम्म जारी रहने उहाँले बताउनुभयो। गत वर्षको बजेटबाट ज्येष्ठ नागरिकको बिमा गरे पनि यसरी कोरोना संक्रमितको संख्या बढ्दै गएको खण्डमा दीर्घरोगी, बालबालिका लगायत अन्य व्यक्तिको पनि बिमा गर्ने योजना रहेको वडाध्यक्ष महर्जनको भनाइ छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको कोरोना संक्रमित मध्ये 70% काठमाडौँ उपत्यकामा बसोबास गर्छन्। एउटै परिवारका अधिकांश सदस्य संक्रमित हुनुले समुदाय स्तरमा संक्रमण फैलिसकेको विज्ञहरूको भनाइ छ। संक्रमित मध्ये धेरैलाई लक्षण नभएको र उनीहरूले जनस्वास्थ्यको मापदण्ड नअपनाउँदा संक्रमण झन भयावह बन्न थालेको छ। पछिल्लो समय काठमाडौँ कोरोना संक्रमणको हटस्पट बन्दै गएको छ। केही दिन अघि 100 सीमित संक्रमितको संख्या अहिले आएर 1,000 नागिसकेको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या पनि ह्वात्तै बढेको छ। एक साता अघि 26,684 रहेको सक्रिय संक्रमितको संख्या बुधबारसम्ममा 36,367 पुगेको छ। अन्य स्थानको तुलनामा काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च रहेको विज्ञहरूले बताएका छन्। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे संक्रमितको लापरवाहीका कारण संक्रमण बढेको बताउनुहुन्छ। व्यक्तिहरूले स्याम्पल दिने, त्यसपछि अलिक घुम दिने, उहाँहरूलाई शङ्का भएर त स्याम्पल लिने हो,
त्यसपछि त ठाउँमा बसिदिनु पर्यो। पोजिटिभ आइसकेपछि मात्रै आइसोलेसनमा बसिदिने कि भने पोजिटिभ आइसके पनि लक्षण छैन भने हामीलाई केही पनि छैन, यो किन यस्तो आएको हो भनेर अरू अरू ल्याबहरू खोज्दै गर्दै अर्का ल्याबमा पनि टेस्ट गर्नु जाने यस्तो कुरा भएको छ। टेस्टिङ गरिसकेपछि त्यो रिपोर्ट नआउन्जेल चाहिँ सम्बन्धित ठाउँमा बसिदिनु, सङ्क्रमित भइसक्नु भयो भने लक्षण छैन म चाहिँ मलाई केही पनि भएको छैन भनेर बजार घुमिदियो भने तरकारी किन्न गइदियो भने उहाँले धेरै मान्छेलाई सार्न सक्ने समस्या हुन सक्छ, त्यो पनि एउटा ठुलो कारण हो। संक्रमणबाट जोगिन व्यक्ति आफै सजग हुनुको विकल्प नरहेको विज्ञहरू बताउँछन्। वरिष्ठ सर्वरोग विशेषज्ञ तथा भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुन, खोप नफैलियोस् भन्नको लागि चाहिँ हामीहरू आफैले सजगता अप्नाउनु पर्ने हुन्छ। हामीसँग खोपको विकल्प अहिले तत्काल छैन र खोप आउन अझै बाँकी छ र उपचारमा पनि यही त्यही भन्ने अब ठ्याक्कै औषधि नभएको हुनाले चाहिँ बस्नु नै यसको मुख्य उपाय हो। यदि हामीले प्रयास गऱ्यौँ, जनस्वास्थ्यको मापदण्डहरू चाहिँ हामीले अनुसरण गऱ्यौँ भने अनि यो शिथिल हुँदै जाने हो। मुलुकभरका विभिन्न 60 प्रयोगशालाबाट पिसिआर परीक्षण हुँदै आएको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर बढेपछि पिसिआर परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पुग्नेको संख्या पनि बढेको छ। यस्तै उपत्यकाका मान्यता प्राप्त प्रयोगशालामा पनि पिसिआर परीक्षण गराउनेको संख्या बढेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा पहिलेको तुलनामा दैनिक रूपमा पिसिआर परीक्षण गराउनेको संख्या बढेको बताउनुहुन्छ। दैनिक रूपमा 1800-2200 परीक्षण चाहिँ हामी गरिरहेका छौँ। प्रतिदिन आउने स्याम्पल अहिले निकै नै बढेको छ। आउने स्याम्पल 2000-3000 संख्यामा चाहिँ दैनिक स्याम्पल कलेक्सन भइरहेको छ। त्यसबाट हामीले गर्न सक्ने प्रतिदिन भनेको 1800-2100 हुन्छ। मौसम परिवर्तन सुरु भएसँगै सर्वसाधारणमा विभिन्न खाले स्वास्थ्य समस्या देखा पर्न थालिसकेका छन्। सामान्यत रुगाखोकी ज्वरो आउने मौसम परिवर्तनका संकेत हुन्, तर कोरोना संक्रमणको लक्षणसँग मिल्दोजुल्दो हुनाले थप समस्या उत्पन्न भएको छ। भाइरोलोजिस्ट डाक्टर पुन, रुगाखोकी ज्वरो लगायत गन्ध, स्वाद थाहा नहुने, आँखाको डिल दुख्ने जस्ता लक्षण देखिए तुरुन्तै स्वास्थ्य कर्मीको परामर्श लिन सुझाउनुहुन्छ। गन्ध र स्वादको कुरामा चाहिँ अलिक अलग खालको छ। यो कोरोना पुष्टि भइसकेको मान्छेसँग बसेको हो कि होइन भन्ने कुरा एउटा महत्त्वपूर्ण हुन्छ भने, अथवा कोरोना संक्रमण फैलिएको ठाउँबाट आएको हो कि होइन र लक्षण मिल्यो भने चाहिँ हामीले उसलाई चाहिँ सम्भावित कोरोना चाहिँ को बिरामी होला भनेर चाहिँ त्यसलाई थप पुष्टि गर्नको लागि चाहिँ परीक्षणको लागि पठाउने गर्छौँ। अब परीक्षणबाट यदि केही त्यस्तो देखेन भने अब हाम्रो अरू रुगाखोकी सामान्य त्यो हुन सक्ने सम्भावना हुन्छ। जाडो मौसम त्यसै त बालबालिका र वृद्ध वृद्धका लागि कष्टकर हुन्छ। अझ दम, आस्मा, मुटु रोगी लगायतका दीर्घ रोगीलाई त चिसो मौसम कहर नै बन्ने गर्दछ। पछिल्लो समय देखिएको कोरोना संक्रमणले यस्ता रोगीलाई थप समस्या सिर्जना गर्ने हुनाले साना नानी बाबु, दीर्घ रोगी, वृद्ध वृद्ध भएका घरका सदस्यले जनस्वास्थ्य मापदण्ड कडाइका साथ अपनाउनु पर्ने देखिन्छ। कुनै पनि स्वास्थ्य समस्या नभएका कतिपय व्यक्तिले कोरोना संक्रमणका कारण ज्यान गुमाएकाले पनि हामी सबैले कडाइका साथ जनस्वास्थ्य मापदण्ड अपनाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रेडियो कान्तिपुर आजबाट 23 वर्षमा प्रवेश गरेको छ। सूचना, समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्रसारणमा निजी क्षेत्रको अग्रणी रेडियोको रूपमा रेडियो कान्तिपुरलाई स्थापित गराउन श्रोता, शुभेच्छुक, विज्ञापनदाता र सहयोगीहरूको साथ सदैव महत्वपूर्ण रह्यो। आगामी दिनमा पनि श्रोताको रोजाइ र विश्वासको कसीमा खरो उत्रिने प्रण रेडियो कान्तिपुर आजको दिनमा गर्दछ, वार्षिक उत्सवको अवसरमा रेडियो कान्तिपुरको सम्पादकीय अबको क्रममा। दुई दशकको समय भनेको लामो मात्र होइन, पट्यार लाग्दो पनि हुन्छ कहिले काहीँ। तर त्यस बीचमा आइपर्ने रोमाञ्चक आरोह र अत्यास लाग्दो अवरोहले पट्यार लाग्दो समयमा प्राण भर्छ। मानिसको जीवनकै कुरा गर्ने हो भने पनि 1-20 वर्षमा उसले धेरै थोक अनुभव गर्न सक्छ। इतिहास साक्षी छ, पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरणको सुरुवात 20 वर्षको उमेरमै गरिसकेका थिए। नेपोलियन बोनापार्टले 26 वर्षको उमेरमा विश्व विजयको अभियान थालिसकेका थिए। विश्वमा नयाँ राजनीतिक दर्शनको जग बसाउने क्रममा कार्ल मार्क्सले 30 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको घोषणा पत्र लेखिसकेका थिए। 23 वर्ष प्रवेश गर्दै गर्दा रेडियो कान्तिपुर पनि सूचना र मनोरञ्जन प्रवाहको छुट्टै र गौरवशाली गाथा कोर्ने यात्रामा होमिएको छ। सूचना तपाईँको अधिकार भन्ने मूल मन्त्रलाई आत्मसात गर्ने क्रममा हामीले राजाको प्रत्यक्ष शासन, कार्यपालिकाले चलाएको शासन र संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि अक्षुण्ण राख्ने प्रयास जारी राखेका छौँ। यस बीचमा हामीले तय गरेको यात्रा लोकतान्त्रिक शासन व्यवस्था र प्रेस स्वतन्त्रतासँगै नागरिक अधिकार प्राप्तिको सङ्घर्षको दस्तावेज
समावेश पनि हो। मुलुक संघीय संरचनामा प्रवेश गर्नु अघि नै हामीले काठमाडौँ बाहेक 7 रिले स्टेशनबाट विभिन्न भाषामा कार्यक्रमहरू उत्पादन र प्रसारण सुरु गरिसकेका थियौँ। यसमा भाषिक र सांस्कृतिक विविधता थप्दै 4 वर्ण 36 जातको साझा फुलबारीको प्रतिनिधित्व गराउने प्रयास आगामी दिनमा पनि उत्तिकै प्राथमिकताका साथ अघि बढाइनेछ। गीत संगीत बजाए बापत स्रष्टालाई रोयल्टी प्रदान गर्ने निजी क्षेत्रको एकमात्र एफएम स्टेशन हुनुको गौरव अनुभूति सँगै स्रष्टा सम्मानमा पनि रेडियो कान्तिपुरले कुनै कसर बाँकी राखेको छैन। हरेक वर्ष रेडियोले एकजना मूर्धन्य संगीत साधकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्दै आएको छ। त्यस्तै स्रष्टा सम्मानकै क्रममा मासिक रूपमा नेपाली साङ्गीतिक क्षेत्रका जिउँदा इतिहासलाई पनि हामीले सलाम जिउँदो इतिहास मार्फत सम्मान र श्रद्धा अर्पण गर्दै आएका छौँ। पछिल्लो समयमा डिजिटल संसारमा श्रोताको उपस्थिति बढेसँगै रेडियो कान्तिपुरले पनि आफ्ना कार्यक्रमको प्रसारण ती माध्यमबाट गर्न थालेको छ। जता रेडियो त्यतै श्रोता भन्ने जमानाको अन्त्य भइसकेको र अब जता श्रोता त्यतै रेडियो सुरु गर्न ती माध्यमहरू फलदायी भएको हाम्रो बुझाइ छ। कोरोना मात्रै होइन, जुनसुकै महामारीका बेला पनि सही सूचना प्रवाह महत्वपूर्ण हुन्छ। सही सूचना नै महाव्याधिका समयमा नागरिकको एकमात्र भर र ढाडस बन्ने गरेको तथ्यलाई चरितार्थ गर्दै बरु केही समय ढिलो तर सही र तथ्यपरक सूचना र समाचार मात्रै प्रसारण गर्ने गरेका छौँ। यसमा श्रोताले हामीलाई दिनुभएको आठ भरोसाका लागि हामी सदा सर्वदा कृतज्ञ छौँ। 2 दशक र 3 वर्षको अनुभवले हामीलाई थप परिपक्व र परिष्कृत पार्दै लगेको छ। यो यात्रा श्रोता शुभेच्छुक विज्ञापनदाता र अन्य सहयोगीको साथ नरहेको भए बेटुङ्गो र पट्यार लाग्दो हुने थियो, तर हामीले हरेक वर्ष नयाँ र रोमाञ्चक अनुभव गर्न पाइरह्यौं। आगामी यात्रामा पनि हामी यहाँहरूबाट यस्तै साथको अपेक्षा गर्छौं। बुढी गण्डकी जलविद्युत आयोजनाबारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले तथ्य र प्रमाणहीन अभिव्यक्ति दिएको संसदीय समितिका सभापतिले आरोप लगाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा र अर्थ समितिका सभापतिले भट्टराईको अभिव्यक्ति आधारहीन भएको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका नेता भट्टराईले राजनीतिक लाभका लागि अनावश्यक लाञ्छना लगाउने काम गरेको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले आरोप लगाउनुभयो। उहाँले बुढी गण्डकी जलविद्युत आयोजनाका बारेमा कुनै अनियमितता भएको भए समितिमा छलफल गर्न सकिने उल्लेख गर्नुभयो। भट्टराई अर्थ समितिको सदस्य भए पनि कहिल्यै सो जलविद्युत आयोजनाको विषय उठान नगरेको उहाँको भनाइ छ। निर्माण नै सुरु नभएको जलविद्युत आयोजनामा भ्रष्टाचार भयो भन्नु हास्यास्पद मात्र हुने उहाँको भनाइ छ। यस्तै लेखा समितिका सभापति भरत कुमार शाहले पनि तथ्यगत प्रमाण बिना छानबिन गर्न नसकिने बताउनुभयो। उहाँले कुनै प्रमाण भए समितिमा पेश गर्न नेता भट्टराईलाई आग्रह समेत गर्नुभयो। केही दिन अघि गोर्खामा भएको कार्यक्रममा नेता भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुढी गण्डकी जलविद्युत आयोजनाको 9 अर्ब रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउनु भएको थियो। उहाँले आफूसँग प्रमाण रहेको समेत दावी गर्नुभएको थियो। यसैबीच बुढी गण्डकी परियोजनामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अर्बौं घुस लिएको भन्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अभिव्यक्तिको नेकपाले खण्डन गरेको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै भट्टराईको आरोप झुटो, कपोकल्पित, आधारहीन र दुराशयपूर्ण भएको उल्लेख गर्नुभएको छ। श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी त्यससँग सम्बन्धित तथाकथित कुनै प्रमाण भए सार्वजनिक रूपमा र राज्यको आधिकारिक निकायमा पेश गर्न चुनौती दिन्छौं। श्रेष्ठले भट्टराईसँग त्यस्तो प्रमाण भएको दावी गर्दै प्रमाणको हौवा भ्रमको खेती भएको दावी गर्नुभएको छ। विज्ञप्तिमा राज्यको गरिमामय पद सम्हालिसकेको व्यक्तिबाट प्रचारित यस प्रकारको आपत्तिजनक एवं गैर जिम्मेवार अभिव्यक्तिका निम्ति सार्वजनिक क्षमायाचना हुनुपर्ने उल्लेख छ। राष्ट्रिय सभा सदस्यमा मनोनित नेकपाका उपाध्यक्ष वामदेव गौतमको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको टुङ्गो लगाउन बनेको संवैधानिक इजलास पुनः स्थगित भएको छ। न्यायाधीशहरूको गणपूरक संख्या नपुगेपछि आज पनि संवैधानिक इजलास स्थगित भएको हो। शुक्रबार मात्रै संवैधानिक इजलास तोकिने दिन हो तर कोरोना संक्रमणका कारण अधिकांश न्यायाधीशहरू क्वारेन्टिन र केही आइसोलेसनमा रहेकाले हरेक दिन 2 र 3 जना न्यायाधीशले मात्रै सर्वोच्चमा सुनवाई गरिरहेका छन्। आज 4 जना न्यायाधीश उपस्थित भएकोमा एउटा संयुक्त र 2 एकल इजलास मात्रै गठन भएका छन्। आगामी शनिबार घटस्थापना भएकाले मुद्दाको निरूपण दशैं अघि हुने सम्भावना लगभग टरेको छ। बन्दी प्रत्यक्षकरणको निवेदन सुनवाईका लागि सर्वोच्च अदालत आंशिक रूपमा मात्रै खुल्ने भएको, गौतमको मुद्दा सुनवाई अब दशैंपछि मात्रै हुने सम्भावना बढेको हो। नेपाली कङ्ग्रेसले चीनले हुम्लामा
नेपाली भूमि अतिक्रमण गरेको जिकिर गर्दै यस विषयमा सरकारी ममता राष्ट्रघात भएको दावी गरेको छ। जीवन बहादुर शाही सहितको टोलीले हुम्लाको लिमीमा 2 किलोमिटरसम्म सीमा अतिक्रमण भएको फेला पारेको भन्दै कंग्रेसले सरकारको ममता दुखद लज्जास्पद र आपत्तिजनक भएको बताएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गरी चीनले गरेको अतिक्रमण सार्वभौम राष्ट्रका लागि गम्भीर आपत्तिको विषय भएको बताउनु भएको छ। सीमा अतिक्रमणको विषयमा तत्काल धारणा सार्वजनिक गर्न राष्ट्रको साझा धारणा निर्माण गर्न चीन समक्ष प्रोटेस्ट नोट पठाउन र कूटनैतिक संवाद मार्फत हल खोज्ने प्रक्रिया अविलम्ब सुरु गर्न पनि कंग्रेसले माग गरेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाले कोरोना भाइरस विशेष अस्पताल बनाउने प्रक्रिया थालेको छ। नगरपालिकाले सूर्यविनायक 8 जगाती स्थित इँटा तथा टायल उद्योग प्रहरीले सरकारसँग लिजमा लिएको 260 रोपनी जग्गामध्ये भूकम्पपछि टिम्बर कर्पोरेसनलाई दिपो सञ्चालनका लागि दिएको भवन र उद्योगले सवारी साधन मर्मत सम्भारका लागि निर्माण गरेको भवनसहित 25 रोपनी क्षेत्रफल जग्गामा अस्पताल बनाउने निर्णय गरेको छ। नगरपालिकाका सामाजिक विकास समिति संयोजक किरण थापाका अनुसार नगर कार्यपालिकाको बैठकले निर्णय अनुसार जगातीमा COVID-19 विशेष अस्पताल बनाउने प्रक्रिया सुरु भएको छ। आइसियू भेन्टिलेटर सहितको 50 शैयाको अस्पताल वीरदल गण सूर्यविनायकको जनश्रमदान र नगरपालिकाको खर्चमा निर्माण गरिने जनाएको छ। टिम्बर कर्पोरेसनले डिपो सञ्चालन गरेको भवन सवारी साधन मर्मत भवन र आवश्यक भवन प्रिफ्याबको प्रयोग गरी निर्माण गरिने संयोजक थापाले बताउनुभयो। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा शैयाको अभाव हुन थालेपछि नगरपालिकाले COVID-19 विशेष अस्पताल बनाउने तयारी थालेको नगर प्रमुख वासुदेव थापाले बताउनुभयो। कोरोना भाइरस संक्रमितको बढ्दो संख्यालाई केन्द्रित गर्दै नगरपालिकाले 15 दिनमा अस्पताल निर्माण गर्ने तयारी समेत गरेको उहाँले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। प्रतिनिधि सभा सदस्य सानु शिवा पहाडीको आज निधन भएको छ। लामो समयदेखि मृगौला र मुटुको समस्याबाट पीडित पहाडीको उपचारकै क्रममा काठमाडौँको सेनामङ्गल स्थित केएमसी अस्पतालमा निधन भएको हो। लुम्बिनी प्रदेश प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना सुरु गरेको छ। दशैं तिहार छठ पर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको लुम्बिनी प्रदेश प्रहरी प्रवक्ता राजकुमार पैदावारले बताउनुभयो। जनप्रतिनिधि र कर्मचारीहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि दाङका 5 सरकारी कार्यालयहरू बन्द भएका छन्। कोरोना संक्रमणका कारण जिल्ला प्रशासन कार्यालय तुलसीपुर उपमहानगरपालिका, नापी कार्यालय तुलसीपुर, बबई गाउँपालिका र यातायात कार्यालय बन्द भएका हुन्। कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि सङ्खुवासभाको धर्मदेवी नगरपालिका र चिचिला गाउँपालिकाको कार्यालय अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको छ। कपिल वस्तुको सदरमुकाम तौली हवामा भएको रहेको मालपत कार्यालय बन्द गरिएको छ। कार्यालयका एक अधिकृतमा कोरोना संक्रमण पुष्टि भएपछि सिल गरिएको कार्यालय प्रमुख अधिकृत ऋषिराम पौडेलले बताउनुभयो। गण्डकी प्रदेश सरकार मातहतका विभिन्न कार्यालय र निकाय विरुद्ध आर्थिक वर्ष 2076-77 विभिन्न 27 मुद्दा दर्ता भएका छन्। मुद्दा सबैभन्दा बढी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध 12 छन्। र गाई काटेको अभियोगमा प्रहरीले नुवाकोटको बेलकोट गढी नगरपालिका 5 सार्कीथोकबाट 65 वर्षीय कृष्ण सार्की र 51 वर्षीय नेगले मिजारलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। म्याग्दी स्थित 14 मेगावाट क्षमताको निर्माणाधीन घारखोला जलविद्युत आयोजनाले 65% काम पुरा गरेको जनाएको छ। आयोजनाले 500 मजदुरमध्ये 200 कोरोनाको त्रासले फर्के पनि 300 मजदुरले जनस्वास्थ्य मापदण्ड अनुसार सावधानी अपनाई काम गरिरहेको जनाएको हो। 2075 माघबाट निर्माण थालेको आयोजनाले कोरोना कहरका बीच बाँध निर्माण, सुरुङ, विद्युत गृह, पेनस्टक पाइप जडानका गरी 65% काम पुरा गरेको जनाएको हो। 2079 असोजसम्ममा विद्युत उत्पादन थाल्ने लक्ष्य रहेको घारखोला जलविद्युत आयोजनाले जनाएको छ। 2,44,58,00,000 रुपियाँ लागत अनुमान गरिएको आयोजना फ्रिसी मोडेलमा निर्माण भइरहेको छ। धितोपत्र बजारमा लगातार चौथो दिन पनि गिरावट आएको छ। सेयर कारोबार हुने साताको पहिलो दिन गत आइतबार 13.37 अङ्कले ओह्रालो लागेको धितोपत्र बजार लगातार चौथो दिन पनि ओह्रालो लागेको हो। बजार परिसूचक नेप्सी आज 7.42 अङ्कले ओह्रालो लागेर 1561.17 बिन्दुमा पुगेको छ। नेप्सी ओह्रालो लागेसँगै कारोबारकोमा पनि अघिल्लो दिनको तुलनामा 32 करोड रुपियाँले कमी आएको छ। हिजो 9.42 अङ्कले ओह्रालो लागेको नेप्सीमा 1,81,00,00,000 90 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका होटल बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी विकास ब्याङ्क कम्पनी समूहको उपसूचक 41.91 अङ्कले घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। दोस्रो पटक कोरोना भाइरसको संक्रमण भएकी नेदरल्यान्ड्सकी एक महिलाको मृत्यु भएको छ। नेदरल्यान्ड्सकी 89 वर्षीय महिलाको दोस्रो पटक कोरोना संक्रमणबाट मृत्यु भएको डच विज्ञहरूको एउटा टोलीद्वारा प्रकाशित लेखमा उल्लेख गरिएको छ। पुनः कोरोना संक्रमण भएका व्यक्तिको मृत्यु भएको यो पहिलो घटनाको रूपमा लिइएको छ। यो घटनाले कोरोना भाइरसबाट संक्रमित भएपछि रोग प्रतिरोधात्मक क्षमता र एन्टिबडीले कति समयसम्म काम गर्छ भन्ने गम्भीर प्रश्न उब्जिएको विज्ञहरूले बताएका छन्। ती महिलालाई बोन म्यारोको क्यान्सरको पनि समस्या थियो। ती महिलाको उपचार भएको मस्ट्रिहिट युनिभर्सिटी मेडिकल सेन्टरका अनुसार ती महिलालाई यस वर्षको सुरुवातमा कोरोना पुष्टि भएको थियो। अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोलीबीचको प्रतिस्पर्धा दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समयअनुसार राति 7:45 सुरु हुनेछ। 7 खेलबाट 10 अङ्क जोडेको दिल्ली दोस्रो स्थानमा छ। राजस्थान भने अन्तिमबाट दोस्रो स्थानमा छ। 7 खेलबाटै 10 अङ्क जोडेको मुम्बई इन्डियन्स रन रेटका आधारमा लिगको पहिलो स्थानमा छ। यसअघि गराती भएको खेलमा चेन्नई सुपर किङ्स सामु सनराइजर्स हैदराबाद 20 रनले पराजित भएको थियो। यी दुवै टोलीले समान 8 खेलबाट 6 अङ्क जोडेका छन्। युएफए नेसन्स लिग फुटबलमा आज विभिन्न 20 खेल हुँदैछन्। समूह चरणको प्रतिस्पर्धामा आज विभिन्न 40 टोली प्रतिस्पर्धामा उत्रन लागेका हुन्। आज फ्रान्सले क्रोएसियासँग खेल्दैछ। क्रोएसियाको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 12:30 सुरु हुनेछ। एकअर्का विरुद्ध मैदान उत्रँदा घरेलु टोली दोस्रो र फ्रान्स तेस्रो जितको खोजीमा रहनेछ। लिग ए समूह 3 रहेका यी दुई टोलीले समान 3 खेल खेलेका छन्, जसमध्ये फ्रान्स 7 अङ्कमा समूहको दोस्रो र क्रोएसिया 3 अङ्कमा तेस्रो स्थानमा छ। सोही समूहमा पोर्चुगल र स्विडेन पनि आज राति आम्ने सामने हुनेछन्। पोर्चुगलको मैदानमा खेल हुने नेपाली समयअनुसार राति 12:30 सुरु हुनेछ। आज राति इटाली र नेदरल्यान्ड्स, पोल्यान्ड र बोस्निया हर्जगोभिनिया, स्टोनिया र आर्मेनिया, जर्जिया र नर्थ मेसेडोनिया प्रतिस्पर्धा गर्नेछन्। मन्त्रीमण्डल पुनर्गठन, नेकपा महासचिव पौडेललाई अर्थमन्त्रीको जिम्मेवारी, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पार्वत गुरु। पछिल्लो 24 घण्टामा मुलुकभर थप 2638 जनामा कोरोना संक्रमण पुष्टि। 70% कोरोना संक्रमित काठमाडौँ उपत्यकामा संक्रमितको लापरवाहीका कारण संक्रमण भयावह बन्दै। रेडियो कान्तिपुर आजबाट 23औं वर्षमा प्रवेश। आगामी दिनमा पनि श्रोताको रोजाई र विश्वासको कसीमा खरो उत्रने प्रण। दोस्रो पटक कोरोना भाइरसको संक्रमण भएकी नेदरल्यान्ड्सकी एक महिलाको मृत्यु र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच खेल हुँदै। हौस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजी हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।